नमस्कार इन्डिजिनस टेलिभिजन हेर्नु भएका दर्शकहरुमा हार्दिक स्वागत तथा अभिवादन म कुमार यात्रु देशमा स्थानीय तहको निर्वाचन भइरहेको छ यो निर्वाचन सँगसँगै मुलुकमा नयाँ ढंगले संवैधानिक विवादहरु पनि देखिएका छन् खास गरी गर्न पछिल्लो समयमा सर्वोच्च अदालत र संसद बीच द्वन्द्वको स्थिति देखिएको छ यो बहसको सिलसिलामा आज हामी यही विषयमा छलफल गर्नको लागि अधिवक्ता शंकर लिम्बु हामीसँग हुनुहुन्छ उहाँ लाहुर्निपका सचिव पनि हुनुहुन्छ शंकर लिम्बुलाई अन्तर्राष्ट्रिय कानूनका ज्ञाताको रूपमा पनि परिचय पाउन सकिन्छ यही सन्दर्भको सेरफेरोमा हामीले उहाँलाई बोलाएका छौँ उहाँ अतिथि हुनुहुन्छ सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ निरन्तर बहसमा यहाँलाई स्वागत छ धन्यवाद नमस्ते म यो कुराकानीको सिलसिला चाहिँ संविधान बहसबाट सुरु गर्न चाहन्छु खास गरिकन नेपालको संविधान 2072 जारी भएपछि देशमा स्थायित्व आउँछ भन्ने अपेक्षा गरिएको थियो धेरैले त्यो कुरा गर्थे तर पछिल्लो समयमा त झन् द्वन्द्व चर्के जस्तो देखिन्छ संसद र सर्वोच्च अदालत बीच पनि द्वन्द्वको स्थिति छ यसमा के भन्नुहुन्छ यहाँ संविधान द्वन्द्व पछाडि द्वन्द्वलाई कसरी व्यवस्थापन गर्ने त्यो उद्देश्यले संविधान जारी गर्ने पहिलो संविधान सभामा त्यो हिसाबले अगाडि बढेको हो तर दोस्रो संविधान सभामा पहिलो संविधान सभामा द्वन्द्व व्यवस्थापनका जे जति कुराहरू भएका थिए ती कुराहरूलाई प्रायःजसो सबै कुराहरू द्वन्द्वसँग सम्बन्धित कुराहरूलाई बिर्सेर संविधान जारी गरियो त्यसैको परिणति हो अहिले यो संविधान एकातिर छ र द्वन्द्वका कुराहरू द्वन्द्वकै जनताले उठाएका कुराहरू अर्कातिर रहेर संविधान र जनताको अपेक्षा दुईवटाको बिचमा तालमेल नभएको कारणले यो भएको हो अर्को कुरा के हो भनेदेखि यो संरचनालाई नै नयाँ संरचना बनाउने अनि शासन सत्तामा नयाँ सोचबाट नयाँ संरचना ल्याउने त्यो पुरानो प्रवृत्तिलाई र पुरानो शासकहरूलाई पनि हटाएर नयाँ खालको नयाँ नेपालको सिर्जना गर्ने जुन चाहना थियो त्यो हुन सकेन पुरानै एक्टरहरू रहे ती पुरानै एक्टरहरूको मानसिकता पनि पुरानै रह्यो त्यसले गर्दाखेरि पनि अहिले नयाँ संविधान आइसकेपछि देशमा स्थायित्वको कुरा चाहिँ रहेको देखिँदैन सर्वोच्च अदालतले गरेको निर्णय फैसला अनि महाभियोग प्रस्तावको सन्दर्भमा द्वन्द्वको सन्दर्भमा मैले कुरा गर्न खोजेको त्यो पनि अघिल्लो विषयवस्तु र यो पछिल्लो विषयवस्तु दुईवटा जोडिएकै विषयवस्तु मान्छु म आफू चाहिँ किनभनेदेखि संविधान जारी गर्दाखेरि पावर जो जसले एक्सर्साइज गरेका थिए उनीहरूले पावर छोड्न चाहेनन् त्यही मानसिकताबाट अहिले उनीहरू छन् न्यायपालिका पनि करिब त्यही नै रह्यो त्यही संरचनामा रह्यो अनि संसद आमूल परिवर्तन गरेर नयाँ खालको संसद नयाँ सिराबाट सिर्जना गर्ने खालको संसदीय व्यवस्थाको कुरा आयो होइन त्योभन्दा अगाडि संसदीय व्यवस्था मात्रै होइन राष्ट्रपति शासन प्रणालीका कुराहरू पनि आए अधिकतम जनतालाई पावर दिने कुराहरू पनि आए तर ती सबै कुराहरू बिर्सेपछि फेरि पनि त्यसले गर्दाखेरि अहिले जुन संरचना हामीले इस्टाब्लिस गऱ्यौँ नयाँ संविधानमा त्यो त्यो संरचना नै एकअर्कामा द्वन्द्व हुने खालको त्यही त यहाँ यहाँ यसो भन्दा कि अब संवैधानिक संविधानवादको कुराले कता शक्ति पृथ्वीकरणको कुरा हुनसक्छ व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको आफ्नो अधिकार क्षेत्र हुन्छ यसमा त यो पुरानो संरचना पुरानो मानसिकता हो कि संरचना हो संरचना पनि पुरानै हो मानसिकता पनि पुरानै हो त्यसलाई त्यसरी हेर्नुपर्छ अब के हुन्छ भने संसदीय व्यवस्थामा संसदको सर्वोच्चता रहन्छ भन्ने कुरा हुन्छ तर त्यो चाहिँ इङ्ल्यान्डको शासन पद्धतिको व्यवस्था भयो अब संविधानमा संविधानवाद अनुसार यो शक्ति सन्तुलनको सिद्धान्त चेक एन्ड ब्यालेन्सको कुरा हुन्छ सरकारका तिनवटा अङ्गहरूमा व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको बिचमा त्यो चाहिँ अमेरिकन मोडल हो राष्ट्रपतीय प्रणालीको व्यवस्था र संसदीय व्यवस्था दुईटालाई त्यसलाई जोड्दाखेरि अनि यस पछाडि त्यसको अभ्यासमा हामीमा अहिले आउँदाखेरि यो यो चाहिँ विकृत कुराहरू देखिएको अवस्था हो संसद सर्वोच्चता हुन्छ
तर त्यो सर्वोच्च संसदको आफ्नो लिमिटेसन हुन्छ संविधानले त्यसको लिमिटेसन तोकिदिएको छ न्यायालय आफ्नो ठाउँमा न्याय निष्पादन गर्ने कुरामा ऊ आफै स्वतन्त्र हुन्छ उसको पनि लिमिटेसन हुन्छ तर मैले देख्दाखेरि अहिले संसदले पनि आफ्नो सीमा नागेको छ संविधानको उल्लङ्घन गरेको छ संविधानको जुन सिद्धान्त त हामीले बोकेका छौँ त्यसको उल्लङ्घन गरेको छ संसदले पनि र अर्को कुरा अदालतले पनि आफ्नो दायराभन्दा बाहिर गएर चाहिँ बोलेको अवस्था छ म तपाईँलाई उदाहरणको लागि भनौँ जस्तो हाम्रो संसदले महाअभियोग लगाउनको लागि संसदलाई त्यो अधिकार दिएको छ त्यसका निश्चित क्राइटेरियाहरू छन् संविधानले चाहिँ तोकिदिएको जस्तो संविधानको बरखिलाफमा गयो खराब आचरण भयो होइन अनि उसले चाहिँ तपाईँको न्याय सम्पादन गर्न सकेन न्यायाधीशहरूले त्यस्तो अवस्थामा उसलाई चाहिँ महाअभियोगको प्रस्तावहरू ल्याउन सकिन्छ तर एउटा कुरामा ल्याउन सकिँदैन जुन मुद्दाहरू अदालतमा विचाराधीन छन् ती विचाराधीन मुद्दाहरूको सिलसिलामा अदालतले केही बोल्छ भनेदेखि त्यो सवालमा चाहिँ संसदले हस्तक्षेप गर्न मिल्दैन त्यहाँनिर बाउन्ड्री अहिले त न्यायपालिकाले पनि हस्तक्षेप गरेर व्यवस्थापिकाको कार्यक्षेत्रमाथि विशेष अधिकार हनन हो भन्नुहुन्छ अब यता संसदले के गर्यो भने म तपाईँलाई भन्दै थिएँ संसदको महाअभियोग ल्याउने प्रक्रिया छ महाअभियोग ल्याउन सक्छ महाअभियोग ल्याएर त्यसका निश्चित प्रक्रियाहरू छन् जस्तो तपाईँ त्यसमा समिति छ संसदमा त्यो महाअभियोग ठिक छ कि छैन भनेर त्यो समितिले प्रक्रियागत हिसाबले उसले त्यसमा जाँच छ त्यो समितिले हेर उचित ठहरायो भनेदेखि बल्ल त्यो समितिले अब महाअभियोगको कुरालाई प्रोसेसलाई अगाडि बढाउँछ र संसदमा त्यसको लागि भोटिङ हुन्छ संसदमा पुरा छलफल हुन्छ पुरा छलफल भएपछि दुई तिहाई बहुमतबाट त्यो पारित हुनुपर्छ त्यो चाहिँ प्रक्रियागत कुरा हो हामी कानुनमा त्यसलाई के भन्छौँ भनेदेखि प्रोसेस एउटा महत्त्वपूर्ण कुरा हो प्रक्रिया एउटा महत्त्वपूर्ण कुरा हो त्यो अब अहिलेको अवस्था कस्तो रह्यो भने संसदले एकैचोटि निलम्बनको कुरामा होइन प्रधान न्यायाधीश अहिले निलम्बन भएको अवस्थामा ऊ चाहिँ घरमा गएर बस्यो जुन कुरा अघिल्लो यो चाहिँ कार्कीको लोकमान सिंह कार्कीको मुद्दामा पनि त्यही कुरा भएको थियो लोकमान सिंह कार्कीको मुद्दामा गलत के कुरा भएको थियो होइन लोकमान सिंह कार्कीले गरेका कुराहरू सही गलत आफ्नो ठाउँमा होला तर कानुनको हिसाबले संविधान कानुनको हिसाब किताबले प्रक्रियागत कुरा के हो भने संसदमा टेबल भइसकेपछि त्यसमा चाहिँ पुरा छलफल भएर छलफल भइसकेपछि जसलाई महाअभियोग लगाएको छ उसलाई आफ्नो प्रतिरक्षा गर्न दिनुपर्छ होइन अनि त्यो कुराहरू नभई एकैचोटि निलम्बन गरेको सबैले वाह वाह भने त्यसको पछाडि मकसद के थियो अथवा त्यसको पछाडिको खेल र षड्यन्त्र के छ भन्ने कुरा आजसम्म जनताले अनुमान मात्रै गर्न सक्छ तर मुख्य कुरो के हो भने लोकमान सिंह कार्कीले जुन जुन मान्छेहरूलाई जो चाहिँ ओहदामा बसेका थिए सर्वोच्च ओहदामा बसेका उनीहरूलाई आक्रमण गरे अन्तिम समयमा त्यसैको परिणति छल्नको लागि अदालत र संसद सरकार मिलेर त्यो काम गरे त्यति बेला त त्यो त जायज भयो अब अहिले आएर अदालतले के गरिदियो भनेदेखि त्यो हिजो जुन गलत भएको थियो त्यसलाई अहिले उसले चाहिँ गलत भनिदियो त्यो प्रक्रियागत हिसाबमा जुन कुरा अहिले सरकारले गलत गरेको छ संसदमा जुन तरिकाले छलफल गराउनु पर्ने त्यो कुरा नगराई त्यो इम्याच्योर अवस्थामा जुन अदालतले गराएको छ अदालतले पनि त्यो त्रुटि गराएको छ अदालत पनि अहिले के देखिन्छ भने त्यो त्रुटि गरिसकेपछि कतै न्यायिक डिक्टेटरसिपमा अदालत जाने होइन न्यायाधीशहरू अङ्कुशरहित हुँदैनन् न्यायालयमा अहिले हामीले हेऱ्यौँ भने व्यथिति छ भ्रष्टाचार छ न्यायालयमा अहिले बाहिर आएको कुराले गर्दाखेरि गुटबन्दी छ कुनै कुनै यस्तो खालको अवस्था जस्तो हामी हेरौँ कतिपय मुद्दा यही अब नौराज सिलवालको केसलाई लिएर अहिले यसको जड कुरा यो हो हिजो पार्वती थापाको मुद्दा किन अदालतले अहिलेसम्म छलफल गरेन यत्रो वर्षको बावजुद त्यस्ता कैयौँ मुद्दाहरू महत्त्वपूर्ण मुद्दाहरू अदालतमा थन्किएर बसेको छ सरकारले हस्तक्षेप गरेको अवस्था छ अहिले चाहिँ पार्टीहरूले न्यायाधीश नियुक्ति गरेको अवस्था छ पार्टी न्यायाधीशले सही तरिकाले न्याय दिन्छ कि दिँदैन भन्ने कुरा प्रश्नचिह्न उठाएको छ कैयौँ मुद्दाहरू ढिलो भएको छ तर नौराज सिलवालको मुद्दा चाहिँ तत्कालै फैसला भएको छ यसको विरोध गरे होइन तर सबै मुद्दामा एउटै व्यवहार गरे कि गरेन न्यायालयले भन्ने कुरा प्रश्न छ यो सबै कुरा हेर्दाखेरि न्यायालय के सक्षम छ न्यायालयमा के संविधान कानुन अनुसार कुरा भएको छ कि न्यायाधीशहरूको आचरण संविधान कानुनसम्म त विधिको शासन अन्तर्गत छ त्यो भएको अवस्था देखिँदैन मेरो दृष्टिकोणमा के हो भने न्यायालयले पनि सीमा नागेको छ
अनि त्यस पछाडि यता सरकारले र जुन कुरा गर्नुपर्ने सरकारले पनि सीमा नाकेको छ अहिले को चाहिँ पावरफुल देखाउने भन्ने कुरो टक्करको कुरा गएको छ हैन यो टक्करको स्थिति सिर्जना भएको छ अब हामी के सिलसिलामा थियौ भने अब संविधानले पनि हाम्रो संरचनागत मानसिकताहरूलाई परिवर्तन गर्न सकेन नयाँ संविधानले चाहिँ हाम्रो शान्ति र द्वन्दको समाप्ति पनि गएन अब संविधान कार्यान्वयनको सिलसिलामा चाहिँ अहिले स्थानीय तहको चुनाव भइरहेको छ हामी यो यहाँको यो संवैधानिक बहसको विषयमा अर्को छुट्टै कार्यक्रममा हामी गर्न सक्छौँ तर यो निरन्तर बहस कार्यक्रम चाहिँ खास गरेर नै स्थानीय तहको निर्वाचनसँग सम्बन्धित कार्यक्रम भएकोले म त्यतातिर मोड्न चाहन्छु स्थानीय तहको निर्वाचन भएपछि चाहिँ संविधान ट्र्याकमा आउँछ संविधान कार्यान्वयन हुन्छ भन्छन् तपाईँलाई कस्तो लाग्छ एउटा तर्क त्यो छ मलाई त्यो लाग्दैन किनभने यो योभन्दा अगाडि सातवटा संविधानहरू हामीले अभ्यास गऱ्यौँ ती प्रत्येक संविधान मौजुदा रहेको बेला बेलामा निर्वाचन भएका छन् निर्वाचन भए पछाडि पनि ती संविधानहरू फेरिएका छन् ती सबै कुरालाई हेर्ने हो भने यो निर्वाचनले नै अब संविधानलाई संस्थागत गर्छ मुलुक चाहिँ अब चाहिँ सबै विषयलाई थाती राखेर विकासको एजेन्डामा अगाडि बढ्छ भन्ने जुन कुरा गरिएको छ मलाई त्यस्तो लाग्दैन संविधानको स्थायित्व भनेको जनताका जे जति समस्या मूल एजेन्डाहरू छन् नेपालको मूल एजेन्डा भनेको रेसिजम हो नस्लवाद हो 250 वर्षको नस्लवाद त्यसलाई चाहिँ हामीले संविधानत सम्बोधन गरेर अगाडि सबै नस्ल जाति वर्गलाई बराबर हिसाब अधिकार दिएनौँ भने यो स्थायित्व हुँदैन यो संविधानको पनि स्थायित्व हुँदैन अहिले आन्दोलन भएको छैन आन्दोलन हुनु र नहुनु संविधानको स्थायित्वसँग जोडिँदैन संविधानले यदि सबैलाई न्याय दिने गरी सबै राष्ट्रिय एजेन्डालाई सम्बोधन गर्यो भने त्यो संविधान स्थायी हुन्छ अर्को डरलाग्दो कुरा के भएको छ भने एकातिर संविधान संशोधन गरिँदैछ सबैभन्दा राम्रो संविधान भनेको संविधान विश्वकै उत्कृष्ट भनेर दावी गरेको संविधान दुई पटक संशोधन भइसक्यो प्रतिपक्षले अहिले संशोधन रोकिराखेका छ प्रतिपक्षले जुन कुरा गरिराखेको छ त्यो आग्रह र पूर्वाग्रहमा भइराखेको छ भारतको संविधान पटक पटक संशोधन भएको छ कैयौँचोटि संशोधन भएको छ 250 पटक भइसक्यो अमेरिकाको संविधानलाई के भनिन्छ भनेदेखि त्यहाँको न्यायपालिकाले अमेरिकाको संविधान दिनदिनै संशोधन गरिन्छ भनिन्छ त्यसको मतलब के हो भने कानुन र जनताको चाहना बराबर जनताको चाहनाअनुसार कानुन संशोधित भएर जानुपर्छ त्यो दिनदिनै पनि संशोधन हुनसक्छ महिना महिनामा पनि हुनसक्छ तिन तिन महिनामा पनि हुनसक्छ जनताको आवश्यकता अनुसार सम्बोधन गर्ने हो यो हिसाबमा अहिले प्रतिपक्षले जुन तरिकाले संविधान संशोधन हुँदैन भनिराखेको छ त्यसले गर्दाखेरि मेरो विचारमा यो संविधानको लङ लास्टिङ हुन सक्दैन संविधान नभए पनि अब संविधान त व्यवस्था भएका स्थानीय तहहरू पुनर्संरचना भएर 744 स्थानीय तहहरू भइसक्यो अब त्यसको निर्वाचन पहिलो चरणमा अब सकिनै सक्यो भन्दा पनि हुन्छ त्यो त गइसक्यो नि होइन यस्तो छ अब निर्वाचन त ज्ञानेन्द्रको पालामा पनि भएकै हो होइन निर्वाचन एउटा टेक्निकल कुरा मात्रै हो अब निर्वाचन आएपछि भइसकेपछि जुन नयाँ पदाधिकारीहरू आउँछन् नि उहाँहरूले अलिकति पनि त्रुटि गर्यो भनेदेखि यो संरचनालाई च्यालेन्ज गर्ने अथवा ध्वस्त बनाउने त्यहीँबाट सुरुवात हुन्छ हामीले यो कुरा विचार गर्नुपर्छ प्रधानमन्त्रीले गलत गर्दै जान्छ राष्ट्रपतिले गलत गर्दै जान्छ संसदले गलत गर्दै जान्छ न्यायपालिकाले गलत गर्दै जान्छ अनि स्थानीय निकायले पनि गलत गरिसकेपछि बल्ल सुरुवात हुन्छ कि परिवर्तनको कुराहरू त्यसैले मेरो आफ्नो तर्क कुरा के हो भने पदाधिकारीहरूले संविधानलाई संशोधन त्यो अब स्थानीय निकायले कानुन पनि बनाउँछ त्यो अनुसार कानुनलाई जनताको चाहनाअनुसार बनाउँदै लग्यो यहाँ ठुलो विभेदको कुरा हो विकासको कुरा होइन विकासको कुरा महत्त्वपूर्ण होइन जहाँनिर विभेद हुन्छ तपाईँ जतिसुकै विकास गर्नुहोस् एउटै मात्रै जातिले खाइबस्छ एउटा जाति के हुन्छ गरिब हुँदै जान्छ नेपालमा थोरै जनसङ्ख्या भएका जातिको थोरै मान्छेहरूले सधैँ तर खाइराखेको यो देशको त्यसैले बहुसङ्ख्यक जनता गरिब छ गरिब भइरहेको अवस्था छ विभेदमा परिरहेको अवस्था छ त्यसै कारणले हाम्रो देशमा द्वन्द छ मलाई लाग्छ यो अहिलेको स्थानीय जुन तहको निर्वाचन भएको छ यहाँबाट आयो भने पनि हामीले यो विभेदलाई सम्बोधन गरिएन भने
द्वन्द यथावत रहन्छ ढिलो चाँडो मुलुक फेरि द्वन्दमा जान्छ त्यो जातीय विभेदको कुरा आफ्नो ठाउँमा होला तर अब अहिले स्थानीय तहको जुन संरचना 744 भयो त्यसमा चाहिँ सिंहदरबारको अधिकार चाहिँ गाउँ गाउँमा पुग्यो अब 22 त कानून 22 अनुसूचीमा व्यवस्था 22 त कानून बनाउन नै पाउने भयो अब त्यो हरेक सिंहदरबारको अभ्यास गाउँ गाउँमा हुन्छ त्यसकारण जुन अधिकार सम्पन्न जनता चाहिँ अधिकार सम्पन्न हुन्छन् र जनता आफैले निर्णय गर्छन् भन्ने कुरा पो छ त मेरो विचारमा केही कुराहरू परिवर्तन अवश्य हुन्छ तर मूलभूत कुराहरू परिवर्तन हुँदैनन् यसमा जस्तो तपाईँ सिंहदरबारमा जुन अधिकार छ अहिले पनि सिंहदरबारलाई केन्द्रित गराएछ संविधान हेर्नुभयो भने संघीय कानून अनुसार स्टेटको कानून बन्छ संघीय र स्टेटको कानून अनुसार स्थानीय तहको कानून बन्छ यदि स्थानीय तहको कानूनले अलिकति पनि बढी पावर जनतालाई दिन खोज्यो भने स्टेटको कानूनले उसलाई त्यसलाई बदर गर्छ अनि स्टेटले गर्यो अनि त्यससँग बाजियो भने त्यो बाजियो भनेदेखि त्यो बदर हुन्छ अनि बदर भइसकेपछि त तपाईँ यसले हेर्नुहोस् न एउटै मात्र उदाहरण दिन्छु नेपालको खोला नाला जो हरेक आदिवासी जनजाति हरेक स्थानीय समुदाय र सबै जनताको साझा सम्पत्ति हो कोही चाइनालाई बेच्या छ कोही इन्डियालाई बेच्या छ खोला आफ्नो नाममा दर्ता गरेर गोजी गोजीमा राखेको छ त्यो राख्ने भनेको राजनैतिक पार्टीका नेताहरू र त्यस पछाडि यो सरकारमा बस्ने के अरे स्थायी सरकारमा बस्ने कर्मचारीहरू छन् अलिअलि सेयर बाँडेछ त्यो जनतालाई त्यो त्यसको कुनै गणनै हुँदैन त्यो निर्णय उनीहरूले के कहाँ बसेर गरे सिंहदरबारमा बसेर गरे त्यो कानुन परिवर्तन नगरी अब तपाईँको यो नेपालको अपार जलस्रोतबाट सारा जनताले फाइदा पाउँदैनन् विकास देशको हुँदैन कि सीमित मान्छेले विकास पाउँछ त्यसको कानुन संशोधन गर्नलाई पहिले संविधानमा के लेख्नु पर्यो भने खोला नाला जे जति सम्पत्ति छ त्यो स्थानीय निकायले अन्तिम निर्णय गर्छ भनेर लेख्नु पर्यो त्यो त लेख्न सकिँदैन त्यस कारणले हामी वकिलहरूलाई थाहा छ केही चेन्जेस हुन्छ तल तर मूलभूत कुराहरू यसले केही पनि चेन्ज गर्दैन यो एउटा उदाहरणको कुरा भयो अब जस्तो केही केही केमा चेन्ज होला जस्तो शिक्षामा के कुरा हुनसक्ला होइन विकास निर्माणमा बजेट आउँछ बजेट आयो भने पनि केही चेन्ज होला तर के हुन्छ बजेट आयो भने पनि जुन जित्छ राजनैतिक पार्टीहरू त्यसले भाँडीचुँडी खान्छ पहिला चाहिँ स्थानीय निकाय नहुँदाखेरि बाँडीचुँडी खान्थे भ्रष्टाचार देखिन्थ्यो अब त्यो भ्रष्टाचारलाई संस्थागत रूपमा अब केही पार्टीहरूले खान्छन् मैले देख्दाखेरि जनताले अब हेरिराख्नुहोस् यो स्थानीय निकायको चुनाव भइसकेपछि 5-6 महिनापछि जनताको फ्रस्ट्रेसन तपाईँले छ्यापछ्याप्ती देख्नुहुन्छ तर अब आदिवासी आन्दोलनको कुरा गर्ने हो भने जनजाति आन्दोलनको हिजोको कुरा त हामी त स्वायत्त त चाहिन्छ भने त स्वायत्त अहिले नआएको हो त स्थिति हो त अहिले बिल्कुल तपाईँको संविधानमा स्वायत्तता सुशासनको कुरा प्रस्तावनामा उल्लेख गर्यो कार्यान्वयन हुने धारामा राखिएन स्थानीय निकाय बनाउँदाखेरि हामीले अधिकार सम्पन्न स्वायत्तता र सुशासनको कुरा गरेको यो जाति जसको चाहिँ बहुसङ्ख्यक छ उसलाई स्वायत्तता जुन जाति अल्पसङ्ख्यक छ त्यो स्वायत्त प्रदेशभित्रको उसलाई ऊ चाहिँ अर्को जाति चाहिँ उसको उपस्थिति नै अहिले चाहिँ थ्रेट भएको छ जस्तो आदिवासी जनजातिको लागि नेपालमा 52 उपस्थिति नै थ्रेट हो कानुनको हिसाबमा संविधानको हिसाब किताबमा आदिवासी जनजाति मधेसी दलितको लागि 52 उपस्थिति नै थ्रेट हो उसलाई असुरक्षित बनाउँछ त्यस्तो असुरक्षित बनाउने कुरा के हुनसक्छ भने स्टेट भयो भने मानिदिउँ तामाङ सालिङ भयो लिम्बुवान भयो मगरात भयो त्यहाँनिर अल्पसङ्ख्यकलाई थ्रेट हुनसक्छ त्यो अल्पसङ्ख्यकलाई सुनिश्चित हुने सुशासन चाहियो एउटाले अर्कोमाथि शासन र शोषण नगरोस् भन्नलाई स्वायत्तता र सुशासनको कुरा संविधानमा राखिन्छ त्यो चाहिँ अहिलेको संविधानमा छैन त्यही भएर अस्ति स्थानीय निकायको जुन पुनर्संरचना सम्बन्धी आयोग थियो त्यो आयोगले स्वायत्तता विशेष संरक्षित क्षेत्रको विषयमा केही पनि गरेन त्यो संविधानै त्यस्तो छ निर्वाचित हुने तपाईँको स्थानीय तह महानगरपालिका होइन जीविसा पनि छैन अनि त्यस पछाडि न गाउँपालिका यो दुईवटा मात्रै भयो राजनैतिक युनिट भयो यिनीहरू तर विशेष संरक्षित क्षेत्र भनेको सामाजिक सांस्कृतिक विकासको लागि बनाइएको कुरा हो त्यो भनेको नन पोलिटिकल इन्टिटी हो हामीले मागेको भनेको पोलिटिकल इन्टिटी हो आदिवासी जनजाति दलित मधेसीहरू
250 वर्षसम्म पोलिटिकल राइट्स एक्सरसाइज गर्न नसकेको हुनाले उनीहरू डिस्क्रिमिनेसनमा परेको विभेदमा परेको हो. त्यही कुराले गर्दाखेरि मेरो विचारमा यो अहिलेको जुन कुरा भएको छ केही त हुन्छ. हजुर, एको ठाउँमा बी आउँछ तर जनतालाई त्यसको कुनै सारभूत हिसाब किताबले परिवर्तन हुने कुरा हुँदैन. हुनसक्छ केही बाटोघाटो बनिएला त्यसलाई पनि विकास मान्न सकिन्छ, तर बाटोघाटो बन्छ गाडी चढ्ने चाहिँ त्यही जाति बन्छ है. अनि त्यस पछाडि तपाईँको वित्तीय कारोबार पनि स्थानीय निकायमा हुन्छ तर ब्याङ्कबाट लोन चाहिँ बिना धितो पाउने त्यही जाति हुन्छ है. अनि त्यस कारणले मेरो विचारमा अब यो कुरा चाहिँ ठेट शब्दमा भन्दाखेरि आदिवासी जनजातिहरूको अनि दलित र मधेसीहरूको, मधेसी त पोलिटिकल्ली एक्टिभ छ, आदिवासी जनजाति दलितको चाहिँ खास गरी त्यो मालिकको घोडा हुन्छ नि, त्यो जन्मिँदाखेरि त्यो घोडा स्याहार्ने त्यो चाहिँ नोकर नाच्या जस्तो मात्रै हो जस्तो लाग्छ. तर अब अहिलेको स्थानीय तहको निर्वाचनको ट्रेन्ड हेर्ने हो भने जहाँ चाहिँ भौगोलिक जुन भूगोल क्षेत्रबाट जातिहरूको जनसङ्ख्या घनत्व आदिवासीहरूको घनत्व जस्तो तामाङहरूको बस्ती घनत्व भएको ठाउँमा मगरहरूको बस्ती उनीहरूकै उम्मेदवारी उनीहरू अध्यक्ष उपाध्यक्ष उनीहरू नै पदाधिकारीमा मनोनयन गरेका छन्, प्रतिस्पर्धा पनि उनीहरू बिचै छ, आउने त उनीहरू हो, उनीहरूले यो निर्णय आफै गराउन सक्छन् नि अधिकार त अहिले त. दुईवटा कुराबाट हेर्न सकिन्छ. एउटा कुरा के हो भने जुन आदिवासी जनजातिको समस्या छ नि, मधेसीको समस्या छ, दलितको समस्या होइन, यो समस्या राष्ट्रिय समस्या हो, एउटा जातिको मात्रै समस्या होइन. यो समस्यालाई हामीले समाधान गर्नको लागि त्यो जसले गरे पनि हुन्छ, बाहुनले गरे पनि हुन्छ, मधेसीले गरे पनि हुन्छ, दलितले गरे पनि हुन्छ. मात्रै के फोकस गर्नु पऱ्यो भने तपाईँको यो नस्लीय कुरा र जातीय विभेद त्यसलाई हटाएर इक्वालिटीको कुरा गर्नु पऱ्यो. अब अर्को कुरा के हो भने आदिवासी जनजाति जो चाहिँ चुनिएर आउँछ, जो पार्टीको निगरानीमा हुन्छ, उसले आदिवासी जनजातिको कुरा स्वतन्त्र रूपमा गर्न सक्छ कि सक्दैन? मेरो विचारमा अहिले सक्दैन है. त्यो नसक्ने भएको हुनाले अब एउटा बाहुनको ठाउँमा अर्को आदिवासी जनजाति आउँदैमा, मधेसी आउँदैमा, त्यो मधेसी र आदिवासी जनजातिले न्याय पाउने अवस्था हुँदैन. त्यसैले हामीले संरचनाको कुरा गरेको. त्यो संरचना भनेको कानुन पनि हो, संविधान पनि हो. संविधान र कानुनमा नै प्रष्टसँग स्वतन्त्र रूपले आदिवासी जनजातिको प्रतिनिधिलाई आदिवासीको कुरा उठाउन दिनुपर्छ अनि त्यो भयो भने मात्रै उसले न्याय पाउँछ. दलितको प्रतिनिधिले दलितको कुरा उठाउन दिनुपर्छ. दलित त अहिले के हो भनेदेखि उठेर गयो भने दलितको कुरा गऱ्यो भने उसलाई कारवाही गर्छ, आदिवासी जनजातिको कुरा गऱ्यो भने उसलाई कारवाही गर्छ. के फरक पर्छ र? स्थानीय तहको निर्वाचनको सिलसिलामा कुरा गर्ने हो भने निर्वाचन प्रणालीको पनि कुरा गर्नुपर्ने हुन्छ. खास गरिकन अब अहिलेको यो निर्वाचन भइरहेको गाउँ सभा र नगरसभाको अध्यक्ष र उपाध्यक्षको सन्दर्भमा यो पहिलो हुनेले जित्ने प्रणाली छ. अब कार्यपालिका सदस्यमा आरक्षित सिट छ, जुनमा आरक्षित सिटमा चाहिँ अल्पसङ्ख्यक र दलितहरूको आरक्षित सिट छ, हो त्यसमा विवाद छ. यसमा चाहिँ के छन् भने अब यसो हजुर त्यो मनोनित सिट हो. हजुर, मनोनित भन्दा पनि निर्वाचित त हो नि. होइन होइन, यसको यसो हो. हजुर, तपाईँको के हो भने तपाईँ जम्मा पद 6 छ स्थानीय तहमा, 7 तपाईँ प्रतिनिधि छान्नुहुन्छ होइन. त्यो छानिएको प्रतिनिधिले दलित र अल्पसङ्ख्यक मध्ये दलित वा अल्पसङ्ख्यक, संविधानमा वा भनेको कुरा के हो भने त्यो चाहिँ बाध्यात्मक होइन. दलित भेटिन्जेलसम्म दलितै हो, अल्पसङ्ख्यकले पाउँदैनन् है. त्यस कारणले त्यो चाहिँ मनोनित हो. मनोनित भन्न साथै त्यो सेकेन्ड क्याटेगोरीको प्रतिनिधित्व हो, नम्बर 31 हेरौँ. अर्को कुरा के हो भने कुरा गर्नुपर्ने प्रतिनिधित्वको सवालमा पहिलेको स्थानीय स्वायत्त शासन ऐनमा जम्मा 4 सिट आदिवासी जनजातिलाई दिएको थियो, यसपालिको संविधानले त्यो काटिदिएको छ. है, सिट सङ्ख्या घट्यो नि. पहिला त अब 53 हुन्थ्यो एउटा वडामा होइन. सङ्ख्याको कुरा होइन, सङ्ख्याको कुरा होइन, प्रतिनिधित्वको कुरा हो. एउटा भए पनि राख्न, हामीले पहिलेको अन्तरिम संविधानमा अभ्यास गरिसकेको हो. 26 भनेको त्यो प्रत्यक्ष रूपमा आदिवासी जनजातिले पठाउने हो, पार्टीले होइन. त्यो सुरुवात गरिसकेको सर्वोच्च अदालतको अहिलेको प्रधान न्यायाधीश सुशीला कार्कीको इजलासबाटै फैसला भएको छ. त्यो त्यो पार्टीको होइन, त्यो चाहिँ आदिवासी जनजातिले स्वतन्त्र रूपमा पठाउने भनेर फैसला गराएको छ. त्यो पहिला है त्यो व्याख्या भइसकेको छ अदालतले, त्यो अन्तिम भएर बसेको छ. अब त्यो त कटौती गरिदियो एउटा. अब अर्को कुरा रह्यो अल्पसङ्ख्यक. अल्पसङ्ख्यक र आदिवासी जनजाति भनेको बहुत फरक कुरा हो. अल्पसङ्ख्यक भनेको तपाईँको के हो भने उसको सामुदायिक अधिकार हुँदैन,
उसलाई स्वायत्तताको अधिकार हुँदैन, आत्मनिर्णयको अधिकार हुँदैन, उसको भूमिमाथिको अधिकार हुँदैन, उसको अग्रिम सुसूचित स्वतन्त्र मन्जुरीको अधिकार भनेर नयाँ कलेक्टिभ राइट्सको कुरा अहिले अन्तर्राष्ट्रिय कानुनले मान्यता दिएको छ, ती अधिकारहरू अल्पसङ्ख्यकको हुँदैन, जुन अधिकार आदिवासी जनजातिको मात्रै हुन्छ। अब हेर्दाखेरि को अल्पसङ्ख्यक भन्यो भने, तपाईँ त्यो अल्पसङ्ख्यकको अस्ति भर्खरै सरकारले सूची निकालेको छ निर्वाचन प्रयोजनको लागि, त्यसमा 98 सूचीमध्ये 55 आदिवासी जनजातिलाई अल्पसङ्ख्यकमा राखिएको छ है। यो भएपछि के देखिन्छ भने, तपाईँको यो 55 आदिवासी जनजातिले पहिलो नम्बरमा त्यो मनोनितमा नै चान्स पाउँछ कि पाउँदैन, त्यो अवस्था त्यही त्यहीँनिर प्रश्न चिन्ह उठाउने ठाउँ छ। अर्को कुरो, उसले मनोनित भयो, अल्पसङ्ख्यक भनेर मनोनित भयो भने त्यो जातिले स्वायत्तता माग्नै पाउँदैन। त्यसैले टेक्निकल्ली यो अधिकार दिएको जस्तो गरेर यो चाहिँ आदिवासी जनजातिको अधिकार कटौती गरेको अवस्था हो। यसको सम्भावनाको बारेमा अझै हामी गहिरो छलफल गर्नेछौँ। यहाँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता हुनुहुन्छ, एकजना संविधानको राम्रो अधिवक्ता हुनुहुन्छ, यस सम्बन्धी अभ्यास पनि गरिरहनु भएको छ होइन। अब खास गरिकन अन्तर्राष्ट्रिय कानुनले अल्पसङ्ख्यक भनेको कसरी जनाउँछ, जस्तो अघिले भने जस्तै अन्तर्राष्ट्रिय कानुनमा यसरी हेरिन्छ, तपाईँको 1982-83 भन्दा अगाडि चाहिँ अल्पसङ्ख्यक र आदिवासीलाई एउटै बास्केटमा राखेर हेर्थ्यो संयुक्त राष्ट्रसङ्घ नै हो अन्तर्राष्ट्रिय कानुन बनिने थलो पनि अहिलेको सन्दर्भमा मुख्य रूपमा, र त्यसमा नै हो अन्तर्राष्ट्रिय पोलिटिक्स चल्ने पनि, आदिवासी जनजाति र अल्पसङ्ख्यकको कुरा चल्ने पनि त्यहीँ हो। अहिले संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजातिको सन्दर्भमा छुट्टै अन्तर्राष्ट्रिय कानुन बनाएको छ, जुन अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 169 हो, र अर्को चाहिँ आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्र। यो दुईवटा कानुन आदिवासीसँग सम्बन्धित छन्। अर्को अल्पसङ्ख्यक, खास गरी अल्पसङ्ख्यक धार्मिक र भाषिक अल्पसङ्ख्यकहरूको लागि अर्को घोषणा पत्र छ, त्यो 1992 बनाएको। त्यस कारणले कानुनै दुईवटाको फरक छ, एउटा त्यो भयो। अल्पसङ्ख्यक भनेर चाहिँ के भन्छ त त्यो अन्तर्राष्ट्रिय कानुनले? अल्पसङ्ख्यक भन्नाले जो चाहिँ भाषिक सांस्कृतिक रूपमा होइन, भाषिक सांस्कृतिक र धार्मिक रूपमा त्यो चाहिँ मुख्य समुदायभन्दा फरक छ, नम्बर एक है, एउटा क्राइटेरिया। र उसले चाहिँ आफ्नो भाषा धर्म र संस्कृतिलाई जोगाइराख्न चाहन्छ, नम्बर दुई। तेस्रो, ऊ राज्यको मुख्य संरचनामा ऊ चाहिँ बहिष्करणमा परेको छ, मार्जिनलाइजेसनमा परेको छ। अब आदिवासी जनजातिको कुरा फरक छ, हेर्नुहोस् है, आदिवासी जनजातिको कुराको परिभाषा चाहिँ के छ भने, तपाईँ कन्भेन्सन 169 हेर्नुभयो भने जो उपनिवेशमा परेको छ है, 15 अगाडि सबै आदिवासी जनजातिहरूको राज्यलाई, राज्य थियो त्यो राज्यलाई खोसेर अहिलेको वर्तमान राज्यलाई बनाएको हुनाले वर्तमान राज्य नै आदिवासी जनजातिको सन्दर्भमा उपनिवेशवादी राज्य हो। त्यसैले आदिवासी जनजातिको आन्दोलनले पहिलादेखि नै आत्मनिर्णयको अधिकारको कुरा गर्यो, पहिलेदेखि नै स्वायत्तता र स्वशासनको कुरा गर्यो। कतिपय आदिवासी जनजातिले अन्तर्राष्ट्रिय कानुनकै आधारमा स्वतन्त्र देश बनाए, जस्तो उत्तर दक्षिण सुडानको कुरा गरौँ है। उत्तरले जहिले पनि शोषण गरेको हुनाले दक्षिण सुडान जो आदिवासी जनजातिको बहुल्यता छ उसले स्वतन्त्र राष्ट्र बनाइदियो। इस्ट टिमोरको कुरा गरौँ होइन, थुप्रै त्यस्ता खाल, अहिले चाहिँ न्यू क्यालेडोनियाको कुरा चलिराखेको छ। अब यो कुराहरू भएको हुनाले अनि अल्पसङ्ख्यकले चाहिँ यस्तो खालको स्वायत्तता र स्वशासनको कुरा गर्दैन, उसले मूल राज्यमा म पनि त्यस्तै हो त्यसै कारणले म पनि मूल प्रभावीकरण हुनुपर्छ भन्छ। आदिवासी जनजातिले मेरो छुट्टै के अरे पहिचान छ, मेरो भूमि छुट्टै छ, मेरो अधिकार छुट्टै छ, त्यस कारणले म छुट्टै हो भनेर कुरा गर्छ। त्यस कारणले यो फरक छ। दर्शकहरूले पनि यो यो बारेमा बुझ्नुभयो होला, तर मैले मेरो जिज्ञासा चाहिँ के छ भने, अल्पसङ्ख्यकको जुन अन्तर्राष्ट्रिय कानुनको हवाला उद्धृत गर्दा यहाँले परिभाषा भन्नुभयो, त्यो परिभाषासँग झन्झनै मिल्दो त नेपालको संविधानको 306 त आयो नि त। नेपालको संविधानको 306 परिभाषा जुन गरेको छ त्यो अल्पसङ्ख्यककै परिभाषा हो, त्यसमा विवादै भएन। मैले अल्पसङ्ख्यकको अधिकार हुनु हुँदैन भनेको भनेको होइन, मैले भनेको यति मात्रै हो कि आदिवासी जनजातिलाई तपाईँ अल्पसङ्ख्यकमा नराख्नुहोस्, अल्पसङ्ख्यकमा राख्न साथै तपाईँले के गर्नुहुन्छ भने आदिवासी जनजातिलाई अझ तपाईँ विभेद गर्नुहुन्छ, किन उसले सबै अधिकार माग्ने ढोका बन्द गरिदिनुहुन्छ। सबैभन्दा जटिल कुरा के हो भने, अहिले चाहिँ दुविधा छ,
यदि अल्पसंख्यक हो भनेर कुनै आदिवासी जनजाति समुदायले अहिले स्वीकार्यो भने उसले अबदेखि स्वतन्त्रता उसले चाहिँ तपाईको अबदेखि स्वायत्तताको कुरा उठाउन पाउँदैन भूमिमाथिको अधिकारको कुरा उठाउन पाउँदैन है उसले चाहिँ स्वशासनको कुरा उठाउन पाउँदैन आत्मनिर्णयको अधिकारको कुरा उठाउन पाउँदैन अनि त्यसपछै अग्रिम सुसूचित मञ्जुरीको कुरा उठाउन पाउँदैन यी मूलभूत अधिकारलाई ढोका बन्द गर्ने सरकारले गरेको छ नम्बर 1 दोस्रो कानुनी कुरा के हो भने आदिवासीको कतिपय आदिवासी जो 55 वटा अल्पसंख्यकमा अहिले पारेको छ ती मध्ये कतिपयलाई आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत गरेछ परिभाषा पनि गरेछ हैन त्यो सूचीलाई तलमाथि चलाउनलाई प्रतिष्ठानको परिषदले मात्र सक्छ सरकारले गर्न सक्दैन परिषदले सिफारिस गर्नुपर्छ त्यो सिफारिस अनुसार सरकारले त्यसलाई इन्डोर्स गर्छ अहिले जुन सरकारले गरेछ त्यो प्राइमा फेसी त्यो देखा देखि सुरुमा नै गैरकानूनी कुरा गरेछ र त्यो गैरकानूनी कुरा भएको हुनाले गर्दाखेरि यो चाहिँ सुरुमै सरकारले गरेको काम बदरभागी छ अब अघि यहाँले उठाउनु भएको थियो नि राजपत्रमा निस्केको निर्वाचन प्रयोजनको लागि अल्पसंख्यकको सूची सरकारले 98 वटा गर्यो भने त्यसो भने त्यो सूची चाहिँ ठिकै छ तर जन आदिवासी जनजातिहरूले राख्यो भन्ने चाहिँ यहाँहरूको असहमति हैन त्यो सूची निकाल्ने सरकारले उसले निकाल्न सक्छ तर आदिवासी जनजातिको लागि जस्तो स्थानीय स्वायत्त शासन ऐन 2055 मा छुट्टै व्यवस्था थियो नि त त्यो अनुसार सरकारले गर्न सक्छ हजुर नम्बर 1 दोस्रो कुरा अन्तरिम संविधानमा 26 जनाको व्यवस्था गरेको थियो त्यो गर्न सक्छ सरकारले अनि उसको जो जो कम संख्यामा रहेका आदिवासी जनजाति छन् अल्पसंख्यक भन्न मिल्दैन अल्पसंख्यक भन्न साथै माइनोरिटी हुन्छ हजुर आदिवासी जनजाति इन्डिजिनस पीपल्स नै हो र उसको संख्या कम हुन सक्छ हैन न्यूमेरिकली उसको नम्बर चाहिँ स्मल हुन सक्छ त्यसैले कम संख्यामा रहेका आदिवासी जनजाति जसको थाक थलो छ त्यो थाक थलोमा उसलाई स्वायत्तता र स्वशासन दिएर उसले आफ्नो निश्चित कुराहरूमा राजनैतिक आर्थिक सामाजिक के कुराहरू विकास गर्नलाई हो त्यो सरकारले हस्तक्षेप नगरी उसैलाई कानून बनाउन दिएर उसैलाई योजना गर्न ल्याएर त्यसलाई चाहिँ तपाईको के गर्न सक्छ भनेदेखि स्थानीय तहको त्यो गाउँसभाले अथवा चाहिँ प्रदेशको सभाले अथवा संघीय सरकारले त्यसलाई इन्डोर्स गर्न सक्छ त्यसलाई मान्न सक्छ त्यसरी जान सकिन्छ त्यो पनि एउटा व्यवस्था हो अहिले तपाईको नर्वेमा हेर्नुस् न सामीहरू भनेको त्यहाँ चाहिँ कम संख्यामा रहेका आदिवासी जनजाति हो सामीहरूको पार्लियामेन्ट छुट्टै छ सरकारले हरेक कानूनहरू सामीहरूको विषयमा उसलाई असर पर्ने र सरकार रहने कानून बनाउनु पर्यो भने सामी पार्लियामेन्टलाई बनाउन दिन्छ सरकारले आफै बनाउँदैन अहिले डेनमार्कमा पनि त्यो प्र्याक्टिस सुरु भएको छ हैन त्यस्तो प्र्याक्टिस त्यो त अहिलेको सबैभन्दा आधुनिक सबैभन्दा संविधानको कुराहरुमा प्रगतिशील संविधानको उदाहरणहरु हुन् अहिले हामी 21औं शताब्दीमा संविधान बनाउँदै छौं तर यो हाम्रो संविधान कस्तो बन्यो भने 17औं शताब्दीको संविधान बन्यो त्यही नै र फरक छ यदि आदिवासी जनजातिको कुरालाई त्यसरी हेर्ने हो भने देखि हैन यो चाहिँ यहाँका 35% आदिवासी जनजातिले कहिले पनि मलाई यो जातिले थिच्यो है 250 वर्षसम्म भनेर औला उठाउने कुरालाई सदा सदाको लागि बन्द हुन्छ तर यहाँ के छ भने देखि आदिवासी जनजातिको विषयमा सोधिँदैन राजनीतिक पार्टीमा जो जो आदिवासी जनजातिहरू छन् उसलाई सोध्ने गरिन्छ जो चाहिँ अब यो चाहिँ शब्द प्रयोग गर्न नमिल्ने जो चाहिँ राजनीतिक पार्टीका नेताहरूले यस्तो कुरा सुनिदियो भने भनिदियो भने चाहिँ ऊ खुसी हुन्छ भनेर उसले आदिवासीको कुरा होइन नेता खुसी बनाउनलाई कुरा गर्नुपर्ने हुन्छ उसले त्यो कुरा गरेन भने उसले त्यो पदबाट निकालिदिन्छ उसलाई यस्तो जटिल परिस्थितिमा राजनीतिक पार्टीमा भएका आदिवासी जनजातिहरू बस्नुभएको छ उहाँहरू अहिले चुनेर आउनुभयो भने पनि मैले त्यस्तो कुनै क्रान्तिकारी परिवर्तन हुन्छ भन्ने मलाई लाग्दैन अब अल्पसंख्यकै सन्दर्भमा अब निर्वाचनको त मनोनयन गर्ने दिन आइसक्यो होइन अब यो के अरे प्रत्यक्ष निर्वाचन सकिएको 15 दिनभित्र नै गर्नुपर्छ भन्ने निर्वाचन ऐनमा छ अब जुन जुन सूचीकृत भए तपाईँको सुझाव के छ उहाँहरूले अब मनोनयन मलाई के लाग्छ भने अस्ति हामीले यो ज जसलाई अल्पसङ्ख्यकमा पारिएको छ प्रतिष्ठान ऐनमा सूचीमा भएका पनि आदिवासी जनजाति र सूचीमा नभएका आदिवासी जनजाति पनि जो चाहिँ प्रतिष्ठानको होइन प्रतिष्ठानको परिभाषा अन्तर्गत आदिवासी जनजाति हुन् उहाँहरूको विषयमा हामीले छलफल गर्दाखेरि दुईवटा कुरा आछ 80% आदिवासी जनजातिहरूले हामी अल्पसङ्ख्यकमा बस्न चाहँदैनौँ भन्ने कुरा आछ
केही आदिवासी जनजातिहरूले हामी छलफल गर्छौँ यो विषयमा, तपाईँ आएर अलिकति प्रश्नसँग भनिदिनु पर्यो भन्ने उहाँहरू दुविधामा हुनुहुन्छ, अनि केही आदिवासी जनजातिहरूले एक स्टेप हामीलाई होइन सूचीकरण अहिले जाति नै नमानिराखेको अवस्थामा एक स्टेप भयो भन्ने कुरा आछ, मलाई भन्नु केही छैन। मेरो कुरा के मात्रै हो भनेदेखि, तपाईँ आदिवासी भएर बस्न चाहनुहुन्छ कि तपाईँ अल्पसङ्ख्यक भएर बस्न चाहनुहुन्छ, निर्णय तपाईँ गर्नुहोस्। तपाईँ अल्पसङ्ख्यक भएर बस्नुभयो भनेदेखि तपाईँ केसम्म भन्न सक्नुहुन्छ भने, म पनि तिमी जस्तै हो, यो राज्य संरचनामा मेरो पनि ठाउँ हुनु पर्यो, म चाहिँ तिमीसँगै बसेर जागिर मलाई चाहियो, सुविधा चाहियो, त्यो कुराहरू चाहियो भन्ने कुरा, सुविधा माग्ने कुरा भयो मुख्य रूपमा। तपाईँ आदिवासी हुनुभयो भनेदेखि तपाईँ अधिकार माग्ने कुरा हो। अब तपाईँको चोइस के हो भने, अधिकारमा दाबी गर्ने हो कि सुविधा माग्ने हो। अल्पसङ्ख्यक भयो भनेदेखि तपाईँ माग्ने कुरा भयो, आदिवासी भयो भने दाबी गर्ने कुरा भयो। आदिवासी राउटेलाई ल्याएर हेर्नुहोस् त, प्रधानमन्त्रीलाई के भन्छ उसले, जतिपटक आउँदा पनि मेरो जङ्गल नछुइदेऊ, उसको जङ्गल भन्छ उसले। त्यो सही कुरा हो, संविधानले वन ऐनले नेपाल सरकारको बन्ला, तर न्यायको कसीमा हेर्दाखेरि हामीले साँच्चै न्याय र अन्याय गरेर हेर्ने हो भनेदेखि त्यो चाहिँ नेपाल सरकारको जङ्गल हो कि राउटेको जङ्गल हो भन्यो भने, त्यस्ता संसारमा थुप्रै उदाहरणहरू छन्। अदालतहरूले फैसला गराएको छ, मलेसियाको अदालतले फैसला गराएको छ, तपाईँ अस्ट्रेलियाको अदालतले फैसला गराएको छ, अमेरिकाकै सर्वोच्च अदालतले फैसला गराएको छ। त्यो फैसला गरेको सिद्धान्त हेर्ने हो भने, राउटे नेपाल बन्नुभन्दा अगाडिदेखि त्यो जङ्गलमा बसेर आएको छ, जङ्गल संरक्षण गरेको छ, त्यो जङ्गल नै उसको जीवन हो, उसको जीवनलाई कसैलाई पनि मार्न मिल्दैन, त्यो राज्यलाई पनि गर्न मिल्दैन, त्यस कारणले नेपालको होइन त्यो जमिन जङ्गल चाहिँ राउटेको हो भनेर फैसला हुन्छ। तर हाम्रो विडम्बना यो छ कि खोज्नेहरू नै सर्वोच्च अदालतमा बसिया छन्, खोज्नेहरू नै सरकारमा बसिया छन्, खोज्नेहरू नै पार्टीमा बसिया हुनाले यो चाहिँ न्याय पाउँछ भन्ने मलाई लाग्यो। अब कार्यक्रमको अन्तिममा यहाँले अघि प्रसङ्ग पनि उठाइसक्नु भएको छ, खास गरिकन आदिवासी जनजातिको सूचीमा नै सूचीकृत हुन नसकिरहेको केही समुदायहरूले यो अल्पसङ्ख्यकमा सूचीमा पर्दाखेरि खुसी पनि व्यक्त गरेका छन्। अब के अल्पसङ्ख्यकको सूचीमा पर्ने बित्तिकै आदिवासी जनजाति नहुने हो र? तपाईँले ठिक कुरा गर्नु, जस्तो यो रोमा भन्ने जाति छ युरोपमा, ऊ सुरुदेखि उसलाई अल्पसङ्ख्यक भनेर अन्तर्राष्ट्रिय कानुनले मान्यता दियो, हिटलरले जुइसलाई पनि माऱ्यो, रोमालाई पनि माऱ्यो, रोमालाई अल्पसङ्ख्यकै भनियो। अहिलेसम्म रोमाले अल्पसङ्ख्यक भएको हुनाले उसले आदिवासी दाबी गरेका छैन, र उसले दाबी गर्यो भने पाउँदा पनि पाउँदैन। एकपटक तपाईँले स्वीकार गर्नुभयो अल्पसङ्ख्यक भनेदेखि, मेरो आफ्नो विचारमा तपाईँले सदा सदाको लागि आदिवासी हो भन्ने कुरा दाबी गर्ने ढोका, दाबी त गर्न सक्नुहुन्छ, तर तपाईँले कानुनमा हामी विबन्धनको सिद्धान्त, कहिले चाहिँ म अल्पसङ्ख्यक भन्ने, कहिले चाहिँ आदिवासी, यस्तो खालको दोगला खालको हिसाब किताबले तपाईँको दाबी इस्टाब्लिस हुन सक्दैन। यदि तपाईँ मलाई ठिक छ म चाहिँ अल्पसङ्ख्यकै भएर जान्छु भन्नुभयो भने, तपाईँको राज्यमा हरेक अधिकार पाउने, व्यक्तिगत अधिकार पाउने अधिकार चाहिँ तपाईँको सुनिश्चित हुन्छ। जस्तो तपाईँ चुनावमा उठ्न पाउनुहुन्छ, तपाईँले रिजर्भेसन पाउनुहुन्छ, राज्यको सेवा सुविधा पाउनुहुन्छ, तपाईँ अल्पसङ्ख्यक भएकै आधारमा तपाईँलाई के अरे बहिष्करण गर्न मिल्दैन, यो कुरा पाउनुहुन्छ, त्यो चाहिँ तपाईँले पाउनुहुन्छ निर्विवाद रूपमा। तर यो भूमि मेरो हो, मलाई स्वायत्तता चाहिन्छ, ढिलो चाँडो यो नेपाल रहे पनि नरहे पनि यो भूमि रहन्छ, म यो भूमिको यो चाहिँ मालिक हो भनेर दाबी गर्नुहुन्छ भने तपाईँ आदिवासी हुनु पऱ्यो, नत्र तपाईँले त्यो ढोका बन्द गर्नुहुन्छ। अब यो अल्पसङ्ख्यकै सन्दर्भमा अन्तिममा के सोध्न चाहन्छु भने, जस्तो अब आदिवासी जनजाति समूहमा पर्नेहरू 55 त्यहाँ परे, बाँकी 44 जति अरू समुदायको परे। अब धार्मिक समूह, भाषिक समूहहरू पनि पर्नुपर्ने, जस्तो नेपालका मुसलमानहरू त्यसमा परेका छन्, मुसलमान पनि परेका छ, तराईको दलित पनि परेका छ है। अब तपाईँ आफै विचार गर्नुहोस्, आदिवासी अनि मुस्लिम अनि तराईको दलित पिछडा वर्ग, यो चारवटालाई एउटै बास्केटमा राखेका छ, के त्यसो भएदेखि आदिवासी जनजाति र मुस्लिम एउटै हो त? फरक हो नि, आदिवासी र दलित एउटै हो, फरक हो नि, होइन? समस्या नै फरक छ, दुईवटाको माग नै फरक छ है। त्यही कारणले गर्दाखेरि मेरो विचारमा के लाग्छ भने, अहिले जसले एक स्टेप अगाडि भनेर भन्नुभएको छ, उहाँहरूको आफ्नो भनाइ ठिकै होला, किनभने लामो समयसम्ममा
तपाईले जातिको रूपमा पहिचान नदिएपछि है त्यो चाहिँ लाग्न सक्छ तर म के भन्न चाहन्छु भने कानुनी आधारमा सैद्धान्तिक आधारमा राज्यले यो आदिवासी हो यो आदिवासी हो होइन भन्ने राज्यलाई अधिकारै रहन्छ निर्वाचन ऐन अनुसार अब उनीहरूले भाग लिन्छन् लिदैनन् उहाँहरूको स्वतन्त्रताको कुरा आफ्नो स्वतन्त्रताको कुरा भयो हैन तर निर्वाचनमा भाग लिदाखेरि एउटा प्रक्रियाको मात्रै हाम्रो यो कार्यक्रम चाहिँ उहाँहरूलाई यो प्रक्रिया बारेमा जानकारी दिने हाम्रो उद्देश्य हो गर्नको लागि गाउँपालिका वा सम्बन्धित निकायले प्रमाणित गर्ने अल्पसंख्यक हो भने प्रमाणित गर्ने भन्ने कुरा छ गाउँपालिका वा नगरपालिकाले अब अहिले तपाईँको मैले अस्ति सूचना हेरेँ होइन निर्वाचनको प्रयोजनको लागि अल्पसंख्यक तोकिएको भनेर उल्लेख गरेका छ है अनि अल्पसङ्ख्यकको सवालमा संविधानमा भएको व्यवस्था त्यही नै हो त्यो निर्वाचन निर्वाचित भएर जाने प्रतिनिधिहरूले अनि एकजना दलित वा अल्पसङ्ख्यक होइन अनि दुईजना दलित वा अल्पसङ्ख्यक भनेर एक एकजना पनि गर्न सक्छ अथवा दलितलाई मात्रै पनि गर्न सक्छ त्यो मात्रै व्यवस्था छ अब त्यो अल्पसङ्ख्यक हो भन्ने प्रमाणपत्र कहाँबाट लिनुपर्ने मैले त्यो जान्न त्यो पनि छैन कानुनमा प्रष्टै छैन गाउँपालिका वा सम्बन्धित निकाय भन्छ कुन निकायले दिन्छ भने मैले गाउँपालिका भन्यो गाउँपालिका भयो भनेदेखि पहिलेको पहिलेको गाविसको जुन अहिले त्यसले उ गराएको छ उसैले दिने होला होइन तर मलाई पनि प्रश्न थाहा छैन किनभने कानुनमा लेख्नु पऱ्यो नि त जस्तो तपाईँको आदिवासी जनजाति को हो भनेदेखि प्रतिष्ठान प्रतिष्ठानले दिने कुरा भयो होइन अनि त्यो त उसले त यो अल्पसङ्ख्यक त प्रमाणित गर्दैन गर्दैन प्रतिष्ठान प्रतिष्ठानले गर्न मिल्दैन प्रतिष्ठानले अल्पसङ्ख्यक गर्न मिल्दैन कतिपय जो आदिवासी जनजाति नै हो भनेर उहाँहरूले दाबी गर्न चाहनुभएको छ उहाँहरूले सर्वोच्च अदालतमा यो विषयलाई मुद्दा लिएर चुनौती पनि दिँदै हुनुहुन्छ होइन चुनौती दिँदै हुनुहुन्छ अनि त्यसले गर्दाखेरि मेरो विचारमा अहिले यो निकै गहन विचार गरेर मात्रै निर्णय गर्दा राम्रो होला अब स्थानीय चुनावपछि हामी फेरि बहस गर्दाखेरि अल्पसङ्ख्यकको यति प्रतिनिधित्व भयो भनेर डाटा त प्रस्तुत गर्ने होइन फेरि सरकारले अल्पसङ्ख्यक बनाउन पनि सक्छ माझी आदिवासी जनजाति हो विवाद छैन माझीलाई लगेर दलितमा पनि राखेकै हो यो सरकारले अनि माझीहरूले विरोध गरेर फेरि आदिवासीमा राख्यो यही हो सरकारमा बस्ने मान्छेहरूलाई सरकारमा बसिसकेपछि यो जनता के हो भन्ने कुरो उहाँहरूलाई उहाँहरूलाई त्यो थाहा नहुन सक्छ त्यो विडम्बना छ नेपालमा हाम्रो प्रक्रिया पनि छैन कन्भेन्सन 169 आदिवासी जनजातिको सन्दर्भमा परामर्श गर भन्छ तर त्यो परामर्श गर्ने मेकानिजम पनि छैन संयन्त्र पनि छैन त्यसैले यस्ता त्रुटिहरू हुन्छ मुख्य कुरा के हो भने सरकारले अल्पसङ्ख्यक भनिसकेपछि अल्पसङ्ख्यक हो भनेर स्वीकार गर्ने कि नगर्ने त्यो चाहिँ सम्बन्धित जातिको कुरा सुरुमा मेरो प्रश्न थियो यो संविधान कार्यान्वयनको हो कि संविधानकै हो कि संरचना हो कि के को त्रुटि हो यो चाहिँ नियतको एउटा सबैभन्दा मेन कुरा संरचना गलत छ भनेर त तपाईँको पहिलेको 10 वर्षको द्वन्द पछाडि विस्तृत शान्ति सम्झौतामै हामीले क्लियर गरेको कुरा हो अन्तरिम संविधानमै संरचनाको डिफेक्ट छ भनेर हामीले भनेकै हो त्यही संरचनालाई सच्याउँ त्यो पनि संरचनामा कसरी सच्याउने भन्दा आदिवासी जनजाति मधेस होइन अनि दलित महिला लगायतलाई बराबर अधिकार दिने अझ केमा त्योभन्दा अगाडि बढेर तपाईँको अन्तरिम संविधानमा त स्वायत्तता र स्वशासन मधेसी र आदिवासी जनजातिको चाहनालाई भनेर यसरी सिलसिलेवार तरिकाले संविधानले निपटारा गरेर ल्याउँदै गर्दाखेरि जुन द्वन्द्वको मूल केप हो नि डाइनामाइटको केप डाइनामाइट चाहिँ बोकेर यता राख्नुभयो केप चाहिँ तपाईँले त्यहाँ त्यहाँ छोडिदिनु भयो होइन त्यो केपले आगो लाउँछ आगो लाएपछि डाइनामाइट पड्किन्छ है तर मेरो विचारमा अहिले यो जुन कुरा गरे हामीले जुन तरिकाले संविधान बनायौँ जुन तरिकाले देशलाई लाँदैछौँ त्यसले गर्दाखेरि फेरि कहीँ न कहीँ जातीय द्वन्द्वमा फस्छ भन्ने मलाई डर लागेको छ त्यस्तो जातीय द्वन्द्व नहोस् यही शुभकामना म दिन चाहन्छु हाम्रो इन्डिजिनस टेलिभिजनको यो निरन्तर बहस कार्यक्रममा यहाँले समय दिनुभयो त्यसको लागि हाम्रो सम्पूर्ण युनिट र टेलिभिजनको तर्फबाट धन्यवाद दिन्छु हाम्रो मेरो पनि आफ्नो व्यक्तिगत चाहना के हो भने यो जातीय द्वन्द्व भन्ने कुरो बडो विडम्बनापूर्ण हुन्छ त्यो हुनु हुँदैन तर त्यसलाई रोक्ने भनेको संविधान कानुन सच्याउनुपर्छ सबैलाई न्याय दिनुपर्छ सबैलाई जनताको रूपमा मान्नुपर्छ एउटा शासक एउटालाई शासित जाति बनाउनु हुँदैन
त्यो कुरालाई सच्याउने हामीसँग पर्याप्त अवसरहरू छन् अहिले पनि र यो जुन विवादहरू आछ त्यो विवादहरू भनेको अवसरहरू हुन् त्यो अवसरलाई हामीले सदुपयोग गर्यो भनेदेखि मेरो विचारमा त्यो द्वन्द्व हुँदैन होला अन्यथा त्यो गरिएन भनेदेखि मेरो विचारमा फेरि पनि द्वन्द्वमा जान्छ हस् मौका दिनुभयो धन्यवाद तपाईँ उहाँ हुनुहुन्थ्यो अधिवक्ता शङ्कर लिम्बु उहाँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता र लाहुर्निको सचिव हुनुहुन्छ यो कुराकानीसँगै आजको निरन्तर बहस यहीँ टुङ्ग्याउन चाहन्छु अर्को साता अर्को अतिथि र अर्को विषयका साथ हामी उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मको लागि म कुमार यात्रु र सम्पूर्ण निरन्तर बहसका युनिटलाई बिदा दिनुहोस् नमस्कार